44 वर्षे अमीर गुरुङले केवल 1 किलोमिटर टाढा रहेकी आफ्नो पत्नी अनि 2 छोरालाई नभेटेको 3 महिना पुरा भइसक्यो। दिनहुनै 6 वर्षे सानो छोराले उनलाई घर आउन डिप्पी गर्छन्, तर उनी घर गएकै छैनन्। पत्नी अनि ठुलो छोरासित पनि फोनमा नै दैनिक रूपमा कुरा हुन्छ, तर उनीहरू पनि आफूसित भेट गर्न आउन सक्दैनन्। अमीर गुरुङ अहिले दार्जिलिङ जिल्ला अस्पतालमा बस्छन्, तर उनी बिमारी होइनन्। बिमारीहरूलाई सिलगढी तथा अन्य अस्पतालमा उपचारको लागि लैजाने काममा उनी व्यस्त छन्। उनी कोभिड अर्थात् कोरोना संक्रमितहरूलाई दार्जिलिङबाट सिलगढी तथा अन्य स्थानका अस्पतालहरूमा उपचारको लागि लाने एम्बुलेन्स चलाउने हुन्, जसको निस्वार्थ सेवाको सम्मान गर्दै आज दार्जिलिङ जिल्ला अस्पताल परिसर वरिपरिका गाउँलेहरूको नवज्योति ग्राम समाजले उनलाई सम्बर्धना जनायो। हाम्रो यो नवज्योति ग्राम समाज जो इडिनको नजिक भएकोले गर्दा हामी दिन रात देख्थ्यौँ क्या, उसले कोभिडको पेसेन्ट ल्याउनु लानु, उसले कति ठाउँ अब हामीलाई यस्तो यस्तो कहानी भने कि खाना नपाउने अवस्था। अब त्यतिमा त उसले अब आजसम्म यत्रो ठुलो कार्य गरेकोमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा केही गरिदिउँ भनेर सोचेको थियो। यही सोच विचारले आज लिएर हामीले के गर्यौँ भने उहाँलाई केही ठुलो त गर्नु सक्दैनौँ, एउटा सम्बर्धना गरेर अलिक खदामाला लगाइदिनु त्यति भन्यो। आज त सबभन्दा मलाई खुसी चाहिँ के लाग्यो भने आजसम्म मैले जो खटेर आइरहेको छु होइन, अब जग्गा जग्गा मैले बहुत दुःख पाएँ, मैले अब पानीमा मैले भनेको थिएँ पानीहरू माग्दाखेरि मैले पाउँथिनँ, तर आज नवज्योति ग्राम समाजले चाहिँ जुन प्रकारले मलाई यो सम्मान दिनुभयो यसमा म धेरै धेरै खुसी नै छु। किनभने यतिको सम्मान मैले आजसम्म पाएको पनि छुइनँ होइन। म यो कोभिड-19 ड्युटीमा जुन दिन खटेको थिएँ योभन्दा अगाडि पनि धेरै ड्युटीहरू गरेँ मैले, तर यस्तो सम्मान चाहिँ मैले आज फर्स्ट टाइम यो नवज्योति ग्राम समाजबाट भेटेँ, म यसमा धेरै नै खुसी छु। जति पनि अरू एम्बुलेन्सहरू कुदाउने अब चालक दाजुभाइलाई तपाईँको एउटा के सन्देश दिन चाहनुहुन्छ? मेरो जति पनि एम्बुलेन्स साथीभाइ जति पनि छ, अब कतिजना त अब मसँग धेरै कोअपरेट गर्नुहुन्छ, कतिजना चाहिँ अब फर्स्ट म कोभिड ड्युटी गर्दाखेरि अब आफ्नै साथीहरू पनि भागेर हिँड्थ्यो, तर यो होइन कि हामी एउटा इमर्जेन्सी ड्युटी भनेर हामी एम्बुलेन्समा आएको छौँ होइन, कसैलाई पनि बचाउनुपर्छ हामीले। त्यति बेला हामीले यो ड्युटी गर्नु सक्दैनौँ, यो गर्नु हुँदैन, यो त कोभिड ड्युटी पो रहेछ, हामी त एकदम यो ड्युटी त हामी गर्नु सक्दैनौँ, त्यो प्रकारको भन्नु यो महामारी यो मात्रै होइन अझै पनि आउनुसक्छ। त्यति बेला हामी इमर्जेन्सी जो पाइलटहरू छ ड्राइभरहरू छ एम्बुलेन्सको होइन, हामीले यसरी नै लागि परेर नै हामीले काम गर्नुपर्छ। म त लागि परिरहन्छु, तर उहाँहरूले पनि त्यसरी नै अब लागि परिदिनु भयो भने चाहिँ धेरै खुसी हुन्छ। र तपाईँहरूलाई चाहिँ म यही नवज्योति ग्राम समाजलाई चाहिँ म यही भन्छु, यस्तो प्रकारले तपाईँहरूले हामीलाई प्रोत्साहन दिनुभयो भने हामी कुनै पनि काम गर्नु पछि हट्ने छैन। हामीले सुनेको तपाईँ घर नगएको कति महिना हजुर कति म स्टार्ट कोभिड-19 ड्युटी जुन दिनदेखि स्टार्ट भयो त्यो दिनदेखि नै म हस्पिटलमा बसेर म बालबच्चा सबै घर परिवार त्यागेर म अहिले हस्पिटलमा बसेर म हस्पिटलमै ड्युटी गरिरहेको घर जानु छ अहिले गएको छुइनँ, म स्टार्टदेखि नै म यहीँ बसेर घर परिवार के छ घर परिवारसँग फोनमा मात्रै बात हुन्छ तर भेट्नु पनि आएको छैन, भेट्नु चाहिँ भएको छ आउँछु त भन्छ अब तर अब यस्तो अब अरूलाई जोगाउँदैछु भएर यहाँ आउँदाखेरि उसलाई पनि भेटिहाल्यो भने बरु नआउनु तिमीहरू बरु फोनमा बात भइहाल्छ भनेर चाहिँ म को हुन्छ मेरो 2 जना नानी छोरा छ
विशेष नानीहरूले तपाईँ किन नआएको भनेर सोधेको छैन? हजुर, नानीहरूले चाहिँ बातै पछि अब भिडियो कलहरू गर्छ, बाबा कहिले आउनुहुन्छ, कति दिनमा आउनुहुन्छ, भोलि आउनुहुन्छ होइन भनेर भनिबस्छ मेरो सानो छोराहरू चाहिँ। अन्त अब नानीहरू अब घरमा गएपछि अब लुटुपुटु हुन्छ, अन्त त्यही कारण कस्तो लाग्छ त्यस्तो भन्दाखेरि लाग्छ अब मनमा त हुन्छ नि अब होइन, तर अब हामी कसैले बचाउनुको लागि हामी लागिरहेको छौँ है, त्यही हिसाबले नै अब हामीले गर्नै पर्छ। अब मैले घरबाट ट्याकी ट्याकी पनि मैले यो दुःखी अब सबैको लागि गरिरहेको छु होइन, सबैले नै यसरी नै हामीलाई यसरी सम्मानहरू गऱ्यो भने हामी पनि सबैले म मेरो जग्गामा अरू पनि हो भने उनीहरूले पनि यो ड्युटी गर्नु एकदम खुसी साथ आउनु सक्छ। तर जुन चाहिँ अब जुन चाहिँ तपाईँले कोभिडको ड्युटी गर्नुहुँदैछ है, यसको त टाइम लिमिट छैन नि, किनभने कोभिडको अहिलेसम्म दबाई नै निक्लिएको छैन, यो त कहिलेसम्म हो? जबसम्म दबाई निक्लिँदैन तबसम्म यतिकै हो तपाईँको, सायद त्योसम्म तपाईँले ड्युटी गर्नु सक्नुहुन्छ, त्यति बेला चाहिँ घरै जानुहुन्छ। तपाईँले के अरे कोभिड यति पनि नबसार्नु भयो है, तपाईँले आफूलाई टेस्ट गर्नुहुँदैछ कि गर्नुभएको छ? हजुर, मैले कस्तो प्रकारले गर्नु, कति कति दिनमा कि मतलब कति विकली गर्छु? विकली टेस्ट गर्छु, तर अहिलेसम्म हामी त कसै पनि अहिले मलाई त थाहा हुन्छ कुनै पनि पोजिटिभ होस् चाहे नेगेटिभ होस् कोभिड भनेपछि हामीलाई अलरेडी मलाई थाहा भइहाल्छ यो पेसेन्ट कोभिड हो। जस्तै अहिले म मेरो गाडी जब यहाँ गेटबाट निस्केपछि 102 किलोमिटर कोभिड गाडी निस्क्यो भनेर भनिहाल्छ होइन, त्यस्तै अब मलाई खबर भइहाल्छ कोभिडको अब कुनै पेसेन्ट आएको छ भने चाहिँ म अलरेडी प्रिकसन लिइरहेको नै हुन्छु, त्यसले गर्दाखेरि म आफू त जोगिएर हिँड्छु। तर म हाम्रो अब बजारको अब जो दोकानहरू भयो होइन, बजारहरू भयो सहरहरूतिर भयो, उहाँहरूलाई के भन्न चाहन्छु भने अब म त मलाई त थाहा हुन्छ, तर गाउँ समाज त्यो बजारतिर घुम्ने मान्छेलाई त कुनै मान्छेलाई थाहा हुँदैन कि यो मान्छेले लिएर आएको छ भनेर। भिडभाड त अलिकति कम्ती गरिदिनु भयो भने चाहिँ अब राम्रो हुन्थ्यो होइन। अनि सुन्नु, अब त्यो जुन चाहिँ यो बिमारी छ है, यसलाई त छुनु पनि हुँदैन, अदृश्य हो यो होइन, कुनै जग्गामा छुएको छ भने त्यो जग्गामा छुनु हुँदैन भन्ने छ। तपाईँले त कोभिड जोलाई पोजिटिभ भयो उहाँहरूलाई नै लिएर, हजुर, तपाईँको गाडी चाहिँ कतिपल्ट जस्तो सेनिटाइज हुन्छ? म जब पेसेन्ट क्यारी गर्छु त्यहाँबाट हस्पिटल पुऱ्याउँछु, हस्पिटल पुऱ्याउनु बित्तिकै सेनिटाइज गर्छु, त्यहाँबाट आफ्नो जिउमा पनि पिपी माथिबाट पुरा सेनिटाइज गर्छु, त्यहाँबाट त्यही पिपीमा म यहाँ आउँछु, यहाँ आएपछि फेरि सेनिटाइज गर्छु, त्यहाँबाट मात्रै पिपी डिस्पोज गरेपछि फेरि गाडीलाई फेरि सेनिटाइज गरेपछि त्यहाँबाट फेरि अर्को पेसेन्ट क्यारी गर्छु। यो बिमार त अब दार्जिलिङमा भर्खर भर्खर सुरु, अब अहिले त सुरु हुँदैछ होइन, र तपाईँ एउटा एकैजना मात्रै हुनुहुन्छ कोभिडको जो 100 दिन चलाउनु, तपाईँ कतिसम्म भ्याउनुहुन्छ? यदि पुरा पुरा रूपले बढ्यो भने तपाईँ एक्लैले भ्याउनु हुँदैन, र तपाईँले अब हस्पिटलको है डिएमओ सिएमएसहरूलाई कुनै त्यस्तो अपिल जानुहुन्छ कि अरू पनि आइदियो? हजुर, डिएमओ सरलाई मैले योभन्दा अगाडि नै पहिला त म एक्लै नै थिएँ, अहिले चाहिँ मैले त्यो डिएमओ सरलाई रिक्वेस्ट गर्दाखेरि चाहिँ यहाँनिर हस्पिटलमा 3-4 गाडी फर्स्ट प्रिफरेन्स म जान्छु, त्यहाँबाट म हिँडेपछि मात्रै म सेकेन्ड कुनै त्यस्तो पेसेन्ट निक्लिहाल्यो भने चाहिँ यहाँबाट हस्पिटलबाट फेरि सेकेन्ड एम्बुलेन्स प्रोभाइड गरिदिनु गर्छु भनेर चाहिँ मैले। थ्याङ्क यू।